नमस्कार दर्शकबिन टिभी टुडे टेलिभिजनको विशेष कार्यक्रम चक्रभ्यूमा हार्दिक स्वागत छ महिमाल हिमाल बस्नेत दर्शकबिन भाइ भाइको झगडा भयो भने फाइदा दोस्रो पक्षले उठाउँछ भनिन्छ त्यसै गरी नेकपा भित्रको विवादको कारणले फाइदा भने नेपाली कङ्ग्रेसले उठाएको ने छ नेकपाको छँदा खाँदाको सरकार पार्टीभित्रको अन्तर्विरोध र सत्ता र शक्तिको एउटा लुचाटुडीले गर्दाखेरि नेपाली काङ्ग्रेसको पोल्टमा सरकारको मेऊ पुगेको छ यति बेला नेकपा एमाले पनि विभाजित भएको छ र त्यसै गरी नेकपा एमालेलाई मिलाउनको लागि दस बुधे सहमति पत्र सहित नेताहरू सक्रिय हुन्छ आज नेकपा एमालेको स्थायी कमिटी बैठक चलिरहेको छ अब नेकपा एमाले एक ढिक्का भएर अघि बढ्ला कि नबढ्ला नेकपा एमालेलाई अगाडि बढाउने त्यस्तो सूत्र के हुन सक्ला कि नेकपा एमाले एक ढिक्का भएर अघि बढ्ने सम्भावना छ त यी विषयमा आज हामी कुराकानी गर्छौँ सङ्घीय सांसद नरबहादुर धामीसँग आउनुहोस् उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ स्वागत, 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 स्वागत कार्यक्रममा धन्यवाद नेकपा एमालेको स्थायी कमिटी सदस्यको बैठक चलिरहेको छ धेरैले धेरै ढङ्गबाट विश्लेषण गरिरहनु भएको छ नेकपा एमाले अब एकजुट हुन सक्दैन फुटि पनि सक्यो माधव नेपालले त नेकपा क्रान्तिकारी एकीकृत होइन एकीकृत समाजवादी पार्टी गठन गरिसक्नु भएको छ के अब नेकपा एमाले फेरि एक हुने त्यस्तो आधार केही छ यो बैठकले केही निचोड निकाल्छ मलाई लाग्छ स्वाभाविक ढङ्गले चाहिँ के अरे पार्टी एकताको पक्षमा निरन्तर प्रयासहरू जारी छन् र पार्टी अझै पनि मतलब जो आजको बैठक बसिरहेको छ स्थायी कमिटीको बैठक त्यो बैठकले पार्टीलाई एक ढिक्का बनाएर लाने कुरामा कुनै कसर बाँकी राख्दैन र रा त्यसका निम्ति लामो समयसम्म समय दुईटै पक्षबाट जब चाहिँ एमाले भित्र दुईवटा पक्ष देखिसकेपछि दुवै पक्षका बिचबाट सहमतिका आधारमा पाँच पाँचजना पां� गरेर दसजनाको चाहिँ के अरे एउटा चाहिँ वार्ता टोली गठन भएको थियो त्यो वार्ता टोलीका बिचमा भएको सहमतिअनुसार दस बुझे सहमति भएको छ त्यो दस बुझे सहमतिलाई कार्यान्वयन गर्छौँ हामी दुइटै पक्ष मान्छौँ भनेर दुईटै पक्षले ग्रहण गरिसकेको अवस्था हो र त्यो ग्रहण गरिसके पछाडि एकताको भाव उत्पन्न हुने गरिकन अब अगाडि बढ्नुपर्छ भन्ने बेलामा केही साथीहरूले अर्कै के दल पनि गठन गरेका छन् तर त्यो दल कति दिन टिक्छ त्यो त समयले बताउला तर एमाले भित्र आम पब्लिकको जुन चाहना थियो एकताबद्ध पार्टी र नेपालको इतिहासमा एउटा चाहिँ जनताको भरपर्दो र विश्वासको एउटा पात्र भनेको त्यो नेकपा एमाले नै हो जसले इतिहासमा राम्रा राम्रा कामहरूको छाप छोडेर गएको छ जसको त्यो इतिहासको विरासत आज अक्षुण रहोस् यथावत रहोस् र त्यो जीवन्त रहोस् र यही आधारमा अगाडि बढोस् भन्ने आम पब्लिकको चाहना छ चा, त्यो पब्लिकको चाहनालाई मध्यनजर गरेर पार्टी नेतृत्व पङ्क्तिले कुशलतापूर्वक यसलाई एकताबद्ध गरेर अगाडि लाने प्रयास गरिरहेका छन् अब के गरिसक्यो के देख्यो भने जस्तो पार्टी माधव नेपालले फुटाएर लगिसक्नुभयो यो बेलैमा यसरी तपाईँहरूले बैठक बसिदिएको भए यो दिन आउँदैन थियो कि होइन त्यसो होइन त्यसका निम्ति पटक पटक छलफल भयो माधव नेपालसँगै सहमति गरेर है दस बुधे सहमति भएको हो र दुइटै थरीबाट चाहिँ पाँच पाँचजनाको चाहिँ के अरे वार्ता टोली गठन भएको हो र वार्ता टोलीले मतलब कि दुईटै पक्षलाई चाहिँ राखेर दुईटै पक्षका कुरा सुनेर त्यही आधारमा दस बुधा तयार गरेको हो र दस बुधाकै आधारमा हामी अगाडि बढ्छौँ भनेर पार्टीले त्यसलाई ग्रहण गरेको त्यसलाई कार्यान्वयनको दिशामा अगाडि जाने कुराको चाहिँ के निर्णय समेत गरेको र पार्टीको बैठकमा आउनका लागि सबैलाई आह्वान गर्दाखेरि उहाँहरू कहिले बैठकमा आउनु भएन उहाँको मनसाइ नै पार्टी फुटाएर अलग पार्टी बनाउने नियत थियो र जब हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक भएर अगाडि बढिसकेका थियौँ त्यति बेलाको बनेको नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो त्यो नेकपाभित्रको जुन खालको विवाद उत्पन्न भइसकेको अवस्थामा माधव नेपालले अर्कै बाटो पक्रिसक्नु भएको थियो त्यो बेलादेखि थिएन उहाँलाई गलत्यागको कुरै होइन नेकपा हुँदाका बखत अहिलेको हाम्रो चाहिँ के अरे वर्तमान अध्यक्ष तत्कालीन सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँहरूले साधारण सदस्य सदस्यसम्म नरहने गरिकन पटक पटक कारवाही गर्नुभयो चार पटक उहाँलाई कारवाही गरेर निकाल्नुभयो र सडकमा बैठक बसेर हामी यहाँ छौँ भन्दै मतलब के माइती गरेर उहाँहरू जानुभयो त्यसपछि त्यो अवस्थामा समेत जब सर्वोच्च पछिल्लो त्यो जब चाहिँ हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग हुने जो सर्वोच्च अदालतको फैसला फागुन त्याइसको फैसला आयो त्यो फैसला आइसकेपछि हामीले अब चाहिँ के अरे बैठकमा बोलाएको स्थिति बैठकमा बोलाउँदाखेरि नेकपा एमालेको बैठकमा आउनुहोस् भनेर चाहिँ भन्दाखेरि त्यो बैठकमा नआउने र उहाँहरू कहाँ जाने त बैठक गर्न भन्दाखेरि पेरिस डाँडामा जाने बैठक गर्न कहाँ जाने त उहाँहरू भन्दाखेरि बालको के अरे उता चाहिँ बुढा निर्कण्ठतिर जाने र उहाँहरूको पार्टी कार्यालय के अरे बुढा निरकण्ठ पनि होइन प्रेस डाँडा पनि होइन र जानुपर्थ्यो धुमभराईमा नभए बालुवाटारमा जानुपर्थ्यो त्यहाँ हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यहाँ भोलाको कुनै पनि ठाउँमा नजाने अर्कै ठाउँतिर तपाईँहरूलाई नेकपा एमालेमा माधव नेपाललाई ठाउँ नै छैन माधव नेपालको लागि नेकपा एमालेको ने ढोका बन्द भयो भनेर चौधजना सांसदलाई कारवाही गरेपछि कसरी हुन्छ तपाईँहरूको वार्ता एउटा किसिमको त्यो कसरी पार्टी मिलाउने खेल त हुँदै होइन नि तपाईँहरूले नै फुटाउने त्यो त मेन जे अब्जस्तो तपाईँहरूले लिनुपर्छ नि त्यसका सन्दर्भमा यस्तो कुरा हो र त्यो चाहिँ चौधजनालाई किन कारवाही गरियो र किन ढोका बन्द गरियो भन्ने खालको कुरा एउटा के हो त भन्दाखेरि अहिले कसैका निम्ति ढोका बन्द गरिएको अवस्था होइन चौधजनाको हकमा के हो त भन्दाखेरि हामीले चाहिँ जब हामी माओवादी केन्द्र र नेकपा एमाले अलग अलग, अलग भइसकेको थियो त्यसका विभिन्न बैठकहरू बसे बैठकमा बोलाउँदा बैठकमा नआउने पार्टीको निर्देशन नमान्ने पार्टीको आमन्त्रण गरेको ठाउँमा नआउने र वैशाख सत्ताइस गते हाम्रो पार्टीको अध्यक्ष तत्कालीन सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसदबाट विश्वासको मत लिनका निम्ति उहाँले चाहिँ आह्वान गर्नुभयो विश्वासको मत लिन जानुभयो र पार्टीले ह्विप जारी गर्यो सबै आफ्ना पार्टीका सांसदहरूलाई पार्टीको पक्षमा प्रधानमन्त्रीको पक्षमा मतदान गर्ने भनेर ह्विप जारी गर्नुभयो त्यति बेला अहिलेको चाहिँ के अरे हाम्रो चाहिँ माधव नेपालजी लगायतको चाहिँ अट्ठाइसजनाहरूले हुइपको उल्लङ्घन गर्दै उहाँहरूले चाहिँ के अरे बैठकमा के अरे त्यो हुइपको उल्लङ्घन गर्नुभयो र पार्टीको पक्षमा मतदान गर्नु भएन सरकार चाहिँ अलमतमा पार्ने काम उहाँहरूले गर्नुभयो त्यस्तो अवस्थामा किन किन तपाईँहरूले यस्तो गर्नुभयो भनेर पटक पटक स्पष्टीकरण सोध्यो स्पष्टीकरणको मतलब कि चित्त बुझ्दो जवाब र पार्टीका पक्षमा जवाब नदिएको कारणले गर्दाखेरि उहाँहरूलाई कार्वाही गरिएको स्थिति हो उहाँहरूलाई ढोका बन्द गर्नका निम्ति होइन अझै पनि सुरेर आउने हो भनेदेखि नेकपा एमालेमा उहाँलाई बस्ने ठाउँ कसैले बन्द गरिदिएको त्यो ठाउँ नराखेको भन्ने खालको होइन उहाँलाई पन्ध्र पन्ध्र वर्षसम्म पार्टीको प्रमुख भएर उहाँले उहाँले चलाउनु के गरिसक्यो के भयो यस्तो भइगयो नि अहिले त त्यस्तो होइन हो त उहाँले त्यो त्यस्तो यस्तो रहेछ उहाँको नेतै पार्टी फुटाउने रहेछ भनेपछि त त्यसलाई त पटक पटक बैठक भएका छन् पार्टीको बैठक बसेको छ अनि दुइटा मतलब के चाहिँ के अरे एउटा वार्ता टोली बनेको छ सहमति गर्ने कार्यदल बनेको छ त्यो कार्यदलले पार्टीको बैठक आह्वान हुन्छ बैठकमा आउनुहोस् भन्नुहुन्छ अनि यता कार्यदलका मान्छेहरू गएर उहाँहरूले भन्नुहुन्छ कि बैठक रोक्नु पर्यो रोक्नु पर्यो पाँच छ पटक के स्थायी कमिटीको बैठक रोक्नुभयो किन भन्दाखेरि उहाँहरू आउनु होला र पार्टी एकता होला यो मनसायका साथ मलाई पवित्र उद्देश्यका साथ मतलब के पार्टीलाई एकताबद्ध बनाउने जो चाहना चाहिँ पार्टी अध्यक्षको थियो र त्यो चाहनालाई पटक पटक धोका दिने पटक पटक कुल्चिने र इन्कार गर्ने बैठक यता बोलाएको छ बैठकमा पेरिस डाँडातिर गर्ने बैठक मतलब के हाम्रो चाहिँ के अरे अहिले भवर महलमा बोलाएको छ हाम्रो पार्टी कार्यालयमा उनीहरू चाहिँ के अरे बुढा निर्कण्ठा बैठक गर्ने

त्यही पनि मलाई के सुरक्षित ढङ्गले हामी बालवाटारमै प्रधानमन्त्री निवासमै पनि यो बैठक गर्न सकिन्छ भनेर त्यहाँ चाहिँ बैठक बोलाइएको अवस्था हो त्यो बैठकमा जाँदै नजाने पार्टीका काममा जाँदै जाने पार्टीलाई कमजोर बनाउने अनि यतातिर प्रचण्डसँग हाम्रो डिप्लप परेको छ भनेर चाहिँ सार्वजनिक मिडिया मार्फत चाहिँ भन्ने कुरा यो त दुनियाँलाई थाहा छ नि तपाईँहरू गर्ने हरेक क्षेत्रमा तपाईँहरूका मात्रै मान्छे नियुक्ति गर्ने उहाँहरूलाई तपाईँ कारवाही गर्ने ढोका बन्द भर्ने अनि त्यस्तो होइन कसैको निजी मान्छे नियुक्त गरिएको अवस्था थिएन त्यो पार्टीकै मान्छे थियो पार्टीकै सिफारिसमा भएका मान्छेहरू पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ पार्टीका तर्फबाट जो जसलाई नियुक्त गरिएको छ त्यो चाहिँ कुनै बाहिरबाट अलग ढङ्गले नियुक्त गरिएको स्थिति होइन र कसैका निजी मान्छे भन्यो होइन ने, माधव नेपालका निजी मान्छे नियुक्त गर्नका लागि पनि सरकार होइन नि त यो पार्टी कसैका व्यक्तिका निजी मान्छे राख्ने ठाउँ होइन सहमतिका निम्ति वार्तामा जानुपर्छ छलफलमा जानुपर्छ अध्यक्षले बोलाएको बैठकमा जानुपर्छ बैठकमा कुरा राख्नुपर्छ बैठकमा कुरा नराख्ने बाहिर आएर केपीले हाम्रो ढोका बन्द गरिदियो भन्ने आऊभन्दा नआउने अनि यता आऊभन्दा उतातिर भाग्ने होइन यस्ता कुराले मतलब कि पार्टी एकतालाई कमजोर बनाउने पार्टी पङ्क्तिलाई कमजोर बनाउने यो उहाँको नित उद्देश्य रहेछ र त्यो उद्देश्यमा उहाँ अहिले चाहिँ सफल हुनुभएको छ र त्यता जानुभएको चौधजनालाई कारवाहीको सन्दर्भमा हाम्रो पार्टीको तर्फबाट उहाँहरूलाई चाहिँ पटक पटक पार्टीको ह्विप उल्लङ्घन गरेको पार्टीको चाहिने के अरे विपक्षमा काम गरेको पार्टीलाई क्षति हुने काम गरेको राष्ट्रलाई क्षति काम गरेको यो काम गरेको हुनाले उहाँहरूलाई अब पार्टीको साधारण सदस्य पनि दुई दुईपल्ट विघटन गरेको संसदलाई जोगायौँ र पूर्ण कार्यकाल व्यतीत गर्नको लागि हामीले काम गऱ्यौँ लोकतन्त्रको पक्षमा गणतन्त्रको पक्षमा राम्रो काम गर्छौँ आज कुन काम गरिरहनु भएको छ भन्ने कुराको प्रश्न ज्वलन्त उदाहरण आज सरकारका गतिविधिले देखाइरहेको छ आज जनताका पक्षमा राष्ट्रका पक्षमा सरकार कति उत्तरदायी छ भन्ने कुराले उनले संविधान जोगाएको हो कि जनताको अधिकार जोगाएको जो हो कि के जोगाएको भन्ने कुराको जवाब आज सरकार दिँदैछ एक महिना डेढ महिना जति भइसकेका छ सरकारको एक्सटेन्सन भएको छैन सरकार विस्तार हुन सकेको छैन भनेपछि जनता पक्षमा कति काम गरेका छन् हिजो मात्रै पेट्रोलियम पदार्थको भाव वृद्धि गरेको छ ग्यासको एलपी ग्यासको भाव वृद्धि गरेको छ जनताको ढाड सेक्ने उल्टै काम गरेको हिजो आज अन्तर्राष्ट्रिय बजार अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाव बढ्दा स्वाभाविक ढङ्गले नेपालमा बढ्नु ठिक कुरा हो तर आज अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाव घटेको छ चा। तर चाहिँ यहाँ बढाएको छ यसले जनताको का पक्षमा काम गरेको यी घटनाक्रमले उहाँहरूले के बचाए भन्ने कुरा त देखिँदैछ दोस्रो कुरो संविधान कहाँनिर सङ्कटमा आएको थियो संविधान कुन बेला चाहिँ के अरे यो चाहिँ प्रतिगमन यहाँ उनीहरूले भन्ने भाषा प्रतिगमन भयो अरे कहाँनिर प्रतिगमन भएको थियो तर विरोध गर्दै हुन्छ एउटा मैले भनिरहँदाखेरि एउटा प्रश्न यहाँ गरेँ तपाईँ अहिले प्रतिपक्षमा तपाईँहरू पुग्नुपर्ने अवस्था हो र तपाईँलाई पाँच वर्षको नेपाली जनताले म्यान्डेट दिएका त्यो बिग्रिने बेलामा मती भ्रष्ट हुन्छ भने जस्तै नेपालका वामपन्थीहरूको के मती भ्रष्ट भएको हो एउटा सत्तामा भएर तपाईँले काम गर्नु बेलामा आज विरोध गर्दै हुनुहुन्छ होइन यस्तो त्यो हामीले संविधान तह हामी चाहिँ खास गरिकन चुनावताका हामीले गठबन्धन बनाएर गएका थियौँ एउटै पार्टीले बहुमत ल्याएको स्थिति थिएन हामीले दुईवटा छुट्टा छुट्टै अस्तित्वमा रहेका पार्टीहरूका बिचमा चुनावी गठबन्धन बनाएर हामी चुनावी मैदानमा गएको थियौँ त्यो गठबन्धनले बहुमत ल्यायो स्वाभाविक ढङ्गले बहुमत ल्याइसकेपछि हाम्रो पार्टीका सामान्य हाम्रो पार्टीका अध्यक्ष आदरणीय व्यक्तित्व केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा चयन हुनुभयो र उहाँ चाहिँ प्रधानमन्त्री भइसकेपछि संविधान तह दुई वर्षसम्म सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नसक्ने संवैधानिक प्रावधान छ त्यो आधारमा दुई वर्षसम्म उहाँलाई चाहिँ काम गर्ने कुरामा कसैले केही गर्न सकेन किनभने कानुनले उहाँहरूलाई दिँदैन्थ्यो जब दुई वर्ष सकिने लाग्यो तेस्रो वर्षको सुरुवात भयो त्यो बेलामा अनेकन तीकडम गरेर अनेकन कुरा गरे गरेर सरकारलाई काम गर्न नदिने अनेकन न्यु खोजेर पार्टीभित्र भमण्डर चलाएर भएको पार्टीलाई छिन्न भिन्न बनाउने योजनाका साथ उहाँहरू लाग्नुभयो र काम गर्ने वातावरण भएन काम गर्ने बतातावरण नभइसकेको अवस्थामा संविधान त के थियो त भन्दाखेरि देशको सबभन्दा ठुलो दल जसको पक्षमा लगभग लगभग साठी पर्सेन्टभन्दा बढी पैँसठी पर्सेन्टभन्दा बढी मत थियो होइन त्यो विश्वास थियो त्यो विश्वास भएको ठुलो पार्टीको दलको नेताको हैसियतले उहाँले चाहिँ के अरे त्यति बेला संसद विघटन गरेको त्यसपछि अर्को विकल्प थिएन अरू सबै पार्टी मिलेर पनि त्यहाँ सरकार बन्ने अवस्था थिएन ठुलो दलको हिसाबले चाहिँ नेकपा नै सबभन्दा ठुलो दल थियो त्यो दलकै सरकार विघटन के त्यो संसद विघटन गरिसकेपछि अर्को सरकार बन्ने कुनै सम्भावनाको बाटो नरहेको अवस्थामा त्यो स्वाभाविक ढङ्गले विघटन धारालाई अर्को धारामा गरेको कुन दलले बनाउन सक्थ्यो पैसठी पर्सेन्ट हाम्रो तपाईँलाई म सुरुमा बताउँदैछु कि जब सबभन्दा ठुलो दल नेकपा नेकपा बाहेकको अरू कुनै जम्मै दल मिलेर पनि सरकार बन्थ्यो बन्दैन थियो ती दिनमा सरकार बन्ने सम्भावना थिएन नभन्दा सबभन्दा ठुलो दलले संसद विघटन गर्यो अर्को दलको कोही छ जम्मै मिलेर पनि बन्दैनको नि काङ्ग्रेस मधेसवादी सबै मिलेर पनि सरकार बन्दैन नबन्ने अवस्था अहिलेको सन्दर्भ यस्तो हो पछिल्लो पटक पटकको सन्दर्भ के हो त भन्दाखेरि जस्तो चाहिँ तपाईँलाई मैले भने कि वैशाख सत्ताइस गते सामान्य तत्कालीन सामान्य प्रधानमन्त्रीले विश्वासको मत सदनमा मागिसकेपछि संसदमा आफ्नो पार्टीका तर्फबाट विश्वासको मत दिने आफ्नो सरकार डलाउने त्यसपछि बनेको सरकार भनेको त संविधानको धारा त्रिहत्तरको तिन अनुसारको सबभन्दा ठुलो दलको हैसियतले बनेको सरकार हो को तिन अनुसार बनेको छ तिनको सरकारले मैले चार अनुसार उसले चाहिँ एक महिनाभित्र विश्वासको मत लिइसक्नुपर्छ विश्वासको मत त उहाँले दुई अनुसारको चाहिँ के अरे विश्वासको मत दिन खोज्नु भएको थियो सरकारबहादुर विश्वासको मत उहाँले चार अनुसारको विश्वासको मत म लिन्न र बाटो मार्ग मैले प्रशस्त गरेँ र धारा छत्तरको पाँच अनुसारको सरकार गठन गर्नु पर्यो त्यो त्यो भनेको के त भन्दाखेरि संसदमा रहेको चाहिँ के अरे दुई वा दुईभन्दा बढी दल पाँचले के भन्छ त भन्दाखेरि चार अनुसार चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेमा धारा पाँचमा के हुन्छ त भन्दाखेरि दुई धारा दुई बनि दुईमा के हुन्छ भने सबभन्दा ठुलो दुई वा दुईभन्दा बढी दल मिलेर बन्ने सरकार हो त्यो र त्यता एक्सपोज हुन्छ त्यो धाराले त्यता देखाउँछ त्यो अवस्थामा दुई वा दुईभन्दा बढी दल मिलेर बन्नुपर्ने ठाउँमा कुनै व्यक्तिको पछि लागेर जाने कुरा त विधान यो संविधानको विपरीत थियो र एक सय सन्त के अरे त्यो के अरे हामी सिधा कुरा गरौँ न अहिलेको सरकार भनेको धारा पास त्यो धारा अनुसार बनेको हो नि त्यो यो उपा छयत्तरको के अरे छयत्तरको उपधारा पाँच बमोजिम यो सरकार बन्नु पर्ने हो तर छयत्तरको धारा पाँच बमोजिम बन्नका निम्ति संसदबाट बनाउनु पर्छ संसदमा यसले बहुमत सिद्ध गर्नुपर्छ संसदमा बहुमत सिद्ध गर्नका निम्ति धारा पाँच सुन्नुहोस् यसको अवव्याख्या भइएको छ धारा पाँच भने के हो धारा पाँच पनि प्रष्ट ढङ्गले लेख्या छ कि धारा दुई बमोजिम दुईमा के छ दुई वा दुईभन्दा बढी दल मिलेर बन्ने दल मिलेर दुई वा दुईभन्दा बढी दलको चाहिँ के अरे साझा सरकार बन्ने कुरा हो र त्यो दुई दुई वा दुईभन्दा बढी दल मिल्ने कुरा हो र त्यो धारा पाँचको पाँच अनुसार चाहिँ छत्तरको पाँच अनुसार चाहिँ बन्दाखेरि संसदमा रहेको कुनै व्यक्तिले धारा चाहिँ दुई अनुसार भनेको छ दुई अनुसार जाँदाखेरि त दुई वा दुईभन्दा बढी दल मिल्ने हो नि त्यहाँ त यता व्यक्तिले कुनै मलाई कि अर्का पार्टीका मान्छे पनि लिएर आऊ भनेर त धाराले त्यहाँ त निर्दलीयताको अभ्यास गर्नका निम्ति छुट दिएको त छैन त्यहाँनिर पुग्दाखेरि धारा पाँचमा हामी जाँदाखेरि निर्दलीयता हुनेछ नेपालमा त्यति बेला कुनै दल रहने छैनन् उनीहरूलाई दलीय हुइप लाग्ने छैन दलीय मर्यादा कायम हुने छैन हो यो अदालतले गलत अपव्याख्या गरेको छ र हामीले यसलाई मानेका छैनौँ त्यसकारण यो धारा पाँच अनुसार बनेको सरकार नभइकन यो प्रमादेशद्वारा बनेको सरकार हो यसलाई यहाँबाट हेर्दाखेरि धारा छयत्तरको उपधारा पाँच बमोजिम एक सय उनस भनौँ एक सय पैँसठी पछाडि त उहाँले विश्वासको मत लिनु त एक सय पैँसठी सांसदसहित उहाँले विश्वासको मत लिनुभयो एउटा सांसद उपधारा पाँच बमोजिम सबै सांसद स्वतन्त्र हुन्छन् र कुनै पनि व्यक्तिलाई कुनै पनि सांसदको एउटा सांसदलाई विश्वासको मत दिन सक्छन् भनेर भनिएको छ त्यसो हुँदाखेरि तपाईँले भनेअनुसार यो सरकार उपधारा पाँच बमोजिम नै बनेको छैन भन्ने आधार त प्रस्तुत एउटा चाहिँ तथ्यमा भन्न भएन नि मैले तथ्यमै तथ्यमै भनेको भनेको छु छु के तपाईँलाई मैले धारा संविधानको धारा एक दुई तिन चार पाँचसम्म पढ्दाखेरि प्रश्न हुनेछ पाँचले के भन्छ चार अनुसारको विश्वासको मत प्राप्त गर्न नसकेमा संसदमा रहेको कुनै व्यक्ति भनेको त्यो के अनुसार संसदमा रहेको कुनै व्यक्ति संसदमा संसद सधैँ सुन त्यो लियो संसदमा रहेको कुनै व्यक्ति के अनुसार भने धारा दुई बमोजिम धारा दुई के भन्छ धारा दुईले दुई वा दुईभन्दा बढी दल मिलेर भन्छ त्यो त दलीय अभ्यासको कुरा त गर्छ नि त्यो धाराले पाँचले दलीय मूल्य मान्यतालाई त कायम धारा हुने सम्भावना थियो त धारा दुई होइन धारा पाँचले दुईले भन्छ क्या दुईले कोट गर्छ धारा पाँच अनुसार पर... सरकार भन्दा कुनै दल संसदमा रहेको कुनै संसद सदस्यले धारा दुई बमोजिम त्यसले पाँचले कोट गर्छ दुईलाई दुई बमोजिम दुई भने के हो त भन्दा दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बन्ने कुरा हो पाँच सय त्यता कोट कोड गर्छ तर यहाँ के गरिदियो हामी चाहिँ अर्को दलका मान्छे समेत गरेर दलीय हुइपको उल्लङ्घन गर्दै अनि शेरबहादेवलाई प्रधानमन्त्री बनाउँछ भनेर अदालत जाने राष्ट्रपति कहाँ जाने त्यो छुट कुन दलले दिएको छ नि यो संविधानले निर्दलीयताको अभ्यास गर भन्ने छुट कसैलाई दिन्छ संविधानको प्रस्तावनाले बहुदलीय व्यवस्था लोकतान्त्रिक शासन पद्धतिको मतलब कुरा गर्छ तर यहाँ चाहिँ निर्दलीयताको अभ्यास भएको छ अहिलेको व्यवस्थामाथि समेत कार्य आधार छन् यो घटनाले हो यो घटनाले संविधानमाथि प्रहार भएको छ अदालतले संविधानको अपहेलना गरेको छ हामी त ठिक छ अदालतले फैसला गर्यो मान्यौँ त्यसलाई तर अरू हेर्दै जाँदा इतिहासमा यसले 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 के के निम्त्याउँछ कस्तो प्रकारको सन्देश दिन्छ यो त हेर्दै जाउँ यो अहिले मल्टिपार्टी सिस्टमभित्र निर्दलीयताको अभ्यास गर तिमीहरू दलको ह्विप नमान दलको ह्विप नमाने बापत कसैलाई कारवाही गर्न मिल्दैन यस्तो पनि हुन्छ अनुशासनको उल्लङ्घन गर अनैतिक काम गर अनैतिक काम गर्नलाई मलाई के छ भने कारवाही गर्न मिल्दैन यो अदालतले दिने फैसला हो यो त्यो कानुन हामीले बनाएका छैनौँ त्यस्तो प्रकारको उल्लङ्घन गर्ने कानुन हामीले बनाएका छैनौँ तर अदालतको त्यो परमादेश नि अदालतले के भने दलको ह्विप नमान्नेलाई कारवाही गर्न मिल्दैन रे यो सरकारलाई समर्थन गर्ने सरकार बनाउनका निम्ति कसैले समर्थन गर्यो भने त्यसलाई कारवाही गर्न मिल्दैन त्यस्तो पनि निर्णय हुन्छ यो कुनै फैसला हुन्छ यो आफैमा मलाई यो लज्जास्पद फैसला हो हामीले मानेका छौँ पनि यो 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 गर्नै नहुने फैसला हो यो संविधानको विरोधी हो संविधानको परिक्र अहिलेको संविधानले निर्दलीयताको अभ्यास गर्ने चुट कसैलाई दिँदैन दे यसको संविधानको मूल परिकल्पना यसको चाहिँ के अरे प्रस्तावनाले नै बहुदलीय व्यवस्था लोकतान्त्रिक शासन पद्धतिको मतलब के छ परिकल्पना गर्छ भन्नुहोस् निर्वाचन उनीहरूलाई कारवाही गर्ने आधार भनेको पटक पटक पार्टीको बैठकमा नआएको पार्टी अनुशासन उल्लङ्घन गरेको बैशाख सत्ताइस गते चाहिँ के अरे पार्टीको ह्विप उल्लङ्घन गरेको आफ्नो पार्टीको प्रधानमन्त्रीलाई चाहिँ के अरे भोट नहालेर त्यो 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 भनेको यो पाँचमा जब पाँच अनुसार सरकार बन्दैछ त्यहाँ ह्विप नलाग्ने भने सर्वोच्च अदालत पछाडि यो सरकारलाई समर्थन दिए बापत अहिले कारवाही गरिन नि त उ त वैशाख सत्ताइस गते प्रधानमन्त्री आफ्नै पार्टीको प्रधानमन्त्रीलाई विश्वासको मत नदिन नदिएको र त्यहाँ उपस्थित नभएको बहिष्कार गरेको पार्टी उल्लङ हुइपको उल्लङ्घन गरेको पार्टीका चाहिँ के अनुशासन तोडेको यो आधारमा उहाँहरूलाई कारवाही गरियो अब यतापट्टि तपाईँहरूकै पार्टीको कुरा गर्ने गरौँ अब जेठ पचहत्तर जेठ दुई भनिएको छ पचहत्तर जेठ दुईमा यदि तपाईँहरू फर्किने हो भने हामी त्यो बाटो तपाईँहरूको बाटो हिँड्दैनौँ भन्ने जस्तो एउटा आशयको अभिव्यक्तिहरू माओवादी पूर्व माओवादीका नेताहरूले दिइरहनु भएको छ तपाईँहरू अब पचहत्तर जेठ दुईमै फर्किन लागेको हो हामी पचहत्तर जेठ दुईमा जानका लागि दस बुधे सहमति गरिएको छ दस बुधे सहमतिले प्रष्ट माओवादीबाट आएका नेकपामा जुन हैसियतमा बस्नु भएको थियो र नेकपामा जुन हैसियतमा बसेका नेताहरू यता चाहिँ के पार्टी अलग अलग हुँदा यदि एमालेमै बसेका छन् भने उहाँहरूलाई सोही हैसियतमा बस्ने खालको वातावरण बनाउने भन्ने कुरा दस बुद्धे सहमतिले पनि प्रश्न बोलेको छ त्यसो उनीहरूले उहाँहरूको जुन हैसियतमा हिजो पार्टीभित्र हुनुहुन्थ्यो त्यही हैसियतमा उहाँहरू रहनुहुन्छ त्यसबाट उहाँहरूले काहीँ जानुपर्ने अथवा मलाई उहाँहरूलाई अपमान गरेर चाहिँ के पार्टीमा आए बापत उहाँहरूलाई के अरे तपाईँहरूलाई चाहिँ यहाँ ठाउँ छैन भन्ने खालको बताउन क्रिएट गर्ने यो खालको चाहिँ के अरे काम कहीँ कतैबाट हुँदैन यो पार्टीभित्र स्वाभाविक ढङ्गले नवौ महाधिवेशन जुन खालको हामीले विधान पारित गरेका छौँ त्यो विधानमा प्रष्ट ढङ्गले दस प्रतिशत मतलब केही व्यक्तिहरू त्यो सदस्यहरू अरू पार्टीबाट अन्य पार्टीबाट आएकाहरूलाई पनि भित्राउन सकिने प्रावधान त्यहाँ क्लज त्यो क्लज राखिएको छ हिजो बेलुका हिजो बसेको जस्तो तपाईँहरूको बालकोटमा प्रधान पूर्व प्रधानमन्त्री केपी ओलीको निवासमा भएको बैठकमा र तपाईँहरू पक्षको बैठकमा दस बुधे अक्षर पालना गरिनेछ भनेको चाहिँ के त त्यो दस बुधेमा त्यही त छ उहाँहरूको व्यवस्थापनको सवाल पनि सँगसँगै त्यो पनि छ आजको बैठकमा सहित बसेको बैठक हो उहाँहरूलाई पर राखेर रा तपाईँहरू एमाले हुन पाउनुहुन्न भनेर चाहिँ के आउने मान्छेलाई ढोका बन्द गरेर एमाले भने त सबैको एउटा उहाँहरूले के भनिरहनु भएको छ भने उहाँहरूलाई पछाडि हामी निर्णय गरौँ हामी बस्छौँ वार्तामा हामी सलफल गरौँ र जेठ जीएफुमा जाउँ अनि पूर्व माओवादीका इन्ट्री गरौँ न भन्दा त यो कुरा होइन यो, यो कुरा टुङ्गिसकेको छ यो कुरा टुङ्गिसकेको विषयवस्तु भएर यसमा बहसको खाँचो र आवश्यकता देख्दैन किन भन्दा उहाँहरूले त्यो कुरा दस बुझीभित्रको कुरालाई मानेर उहाँहरूसहित जो माओवादीबाट आएका साथीभाइहरू हुनुहुन्छ जो चाहिँ के अरे नेता गौरडहरू हुनुहुन्छ उहाँहरूसहितको बैठक स्वीकार गरेर उहाँहरू बसेर बसिसक्नु बशी भएको छ यसमा अब थप छलफलको र थप बहसको आवश्यकता छ भन्ने मलाई लाग्दैन त्यसबाट यो कुरा टुङ्गिसक्यो हाम्रो पार्टीले यसलाई चाहिँ अगाडि बढाइसक्यो र अब एक ढिक्का भएर पार पार्टी अगाडि जानका निम्ति जे मतलब के जेठ दुईमा चाहिँ आएको संरचना रहेको संरचना जो थियो त्यो संरचनालाई पुनर्जागृत गराउने त्यसका निम्ति कुन कुन ठाउँमा के गर्ने भनेर त्यसको चाहिँ के अरे त्यो ड्राफ्ट त्यो कार्यविधिको ड्राफ्ट तयार गर्नका निम्ति पनि यो बैठक होइन कतिपयले के भनिएको छ भने पचास वर्ष लामो एउटा एमालेमा सङ्घर्ष गरेका नेताहरू माधव कुमार झलनाथ खनाल जस्ता त्यस्ता वरिष्ठ नेताहरू बिनाको एमाले लङ्गढो त हुने होइन कस्तो त्यसो प्रश्न यसो हो स्वाभाविक ढङ्गले उहाँहरूको योगदानको हामी चाहिँ के अरे उच्च सम्मान गर्छौँ उहाँहरूले जे विगतमा एमालेलाई दिनुभयो त्यसका निम्ति उहाँहरूले गर्नुभएको योगदानको कसैले यसलाई चाहिँ के अरे अपमान गरेको छैन यसलाई सम्मानै गरेको छ तर अन्तिम आएरमा आएर उहाँ एउटा चाहिँ गार्जेयन हो उहाँहरूले लामो समय पार्टी चलाउनु भएको छ यो पार्टीको संस्थापक नेताहरू उहाँहरू उहाँहरूले यो पार्टीलाई ड्राइभ गर्ने कुरामा कहीँनिर चाहिँ के अवरोध आउने बित्तिकै त्यो अवरोध छोडेर पार्टी भताभुङ्गो गरेर पार्टी सिद्ध्याएर आफू अलगै गरेर म छुट्टै पार्टी, पार्टी खोज्छु भन्ने छुट त उहाँहरूलाई पनि छैन नि त त्यसो हुनाले उहाँहरू बिना पनि पार्टी चल्न सक्छ र किन चल्न सक्छ त भन्दाखेरि हिजो हिजो थियो त धेरै नेताहरू चाहिँ विगतमा हुनुहुन्थ्यो उहाँहरूको अभाव केही लामो समय मलाई अभाव रह्यो पार्टीभित्र केपी सा नभए पनि चल्छ चल ईश्वर पोखरेल नभए पनि चल्ला अरू वामदेव गौतम नभए नि चल्ला तर पार्टी त चल्छ तर जसरी चल्नुपर्ने हो एमालेको हिजोको नेपालको एउटा राजनीति जुन किसिमको साट थियो त्यो रहन्छ कि रहँदैन भन्ने प्रश्न त्यो त त्यो त मलाई मैले स्वाभाविक ढङ्गले रहन्छ नेकपा एमाले जनताको बहुदलीय जनवाद यसको चाहिँ के अरे मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद हो यसले शान्तिपूर्ण प्रतिस्पर्धाद्वारा सत्तामा पुग्ने र जनताका पक्षमा चाहिँ के अरे हामीले प्रगतिशील सुधार सुधारका काम गर्ने मुलुकको समृद्धिको यात्रामा पार्टीलाई अगाडि बढाउने र त्यो ढङ्गले हामी जाने भन्ने कोणबाट यसले सैद्धान्तिक वैचारिक रूपमा आफूलाई त्यो ठाउँमा उभ्याएको छ त्यसो हुनाले यसले आफ्नो विचार छोडेको छैन आफ्नो बाटो छोडेको छैन जो साथीहरू पार्टी छोडेर बाहिरिनु भएको छ उहाँहरूले यो विचारै छोड्नु भएको छ यो विचारको नेतै हुनुहुन्थ्यो उहाँहरू आज पनि आज पनि उहाँहरूले जसो अहिले पनि हामी जनताको बौद्धले जना मान्दैनौँ भने उहाँहरूले चाहिँ बहुदलीय समाजवादी कार्यक्रम भने उहाँहरूको कार्यक्रम के हो यो विचारै छोडिसकेपछि जब यो विचारै मान्दैन यो विचारमा उहाँहरू कन्भिन्स हुनु हुनुहुन्न भने यो पार्टीको नेता हुने हक हुन्छ यो विचारको नेतृत्व गर्ने हक उहाँहरूसँग हुन्छ त्यसो हुनाले यो विचार जीवन्त छ विचारलाई बोक्ने सवालमा विचारलाई अगाडि लैजाने कुराको सन्दर्भमा हामी चाहिँ के अरे सबैलाई सक्छ अहिले पार्टी भोलियो हुन्छ र हिजो जुन चाहिँ यसको इतिहासको विरासत छ त्यो विरासतलाई अझै गौरवशाली बनाउनका लागि तर एउटा सत्तरी वर्षको उमेरमा हेर्नुहोस् सत्तरी वर्षको उमेरमा पचास वर्ष लामो इतिहास एमालेमा रहेको एउटा नेताले पार्टी छोडेर जानु स्वाभाविक त पक्कै पनि होइन होला उहाँका नि तपाईँहरूप्रति चित्त दुखाइ होलान् मतभेद होलान् त्यसमा नेपाली जनताले ठिक छ उहाँकै गल्ती हो भनेर सिधै बुझ्ने आधार त पक्कै छन् जस्तो मलाई लाग्दैन मैले यस्तो हो सुरुका दिनहरूमा ठिक छ पार्टी स्थापना कालदेखि पार्ट वा, का यो पार्टीलाई यहाँसम्म ल्याउने कुरामा उहाँहरूका जति ठुला योगदानहरू रहे त्यो आफ्नो ठाउँमा छ तर यो बिचको पिरियडमा उहाँहरूका गतिविधिले यो पार्टी बनेको हो यो पार्टीलाई सक्नका निम्ति उहाँहरूले आफ्नै पार्टीको प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्तावमा चाहिँ के साइन गर्न चाहिँ अदालतसम्म जाने राष्ट्रपतिसम्म जाने यो कुराले एमाले भन्छ एमालेको चाहिँ भविष्य उज्जवल हुन्थ्यो एमाले प्रति जनताको आस्थाको चाहिँ अगाडि बढ्थ्यो एमालेका नाममा एमालेको चुनाव चिन्ह सूर्यमा भोट माग्ने आफू एमालेको उम्मेद्वार भएर जनताका घर देलोमा जाने एमालेको घोषणापत्र बोकेर जाने तर आफूले एमआर सूर्यमा भोट पटुल्ने तर संसदमा आएर चाहिँ के अरे रुखमा भोट हाल्ने यो नैतिक हक उनीहरूसँग छ यसले एमाले बन्थ्यो एमाले बनाएको र उहाँहरूले यो कुराले एमालेको चाहिँ भविष्य उज्जवल हुनेवाला थियो र त्यस कारणले एमाले प्रति गम्भीर गद्दारी उहाँहरूले त्यहाँबाट सुरु गरेको त्यसैले त्यसैले अब उहाँहरूको अभाव उहाँहरूले गर्दा चाहिँ एमाले कमजोर हुन्छ कि यो जनताले चाहिँ बुझेका छैन आम पब्लिक भोटरले बुझेका छैन कार्यकर्ताले बुझेका छैन उहाँहरू बिना पनि होइन यो काम गर्ने छुट हुन्छ भने एमालेका नेतालाई सूर्यमा भोट हालेर काङ्ग्रेसको नेतालाई प्रधानमन्त्री बनाउन या संसदमा चुनेर जनताले पठायो र भने त्यसो हुनाले उहाँहरू त्यो काम गर्दै हुनुहुन्थ्यो अनि उहाँहरूलाई चाहिँ एमालेको बैठक बस्ने हो कि पेरिस डाँडामा गएर माओवादीसँग बैठक बसाउने हो उहाँहरूले बैठक एमालेको पार्टी कार्यालयमा गएर एमालेका विचार सिद्धान्त एमाले भित्र आएको चाहिँ जुन खालको अन्तर्द्वन्द्व छ अन्तर्विरोध छ त्यसका बारेमा सहमति गर्ने हल खोज्ने त्यहाँको मतलब के चाहिँ के हामीले छलफल गर्ने हो कि त्यो बुढा निर्कणमा गएर अर्कै पार्टीका नेतासँग छलफल गर्ने तपाईँहरूलाई भने तपाईँहरू जस्तो अध्यक्ष केपी शर्मा पनि संसद दुई दुई पटक विघटन गर्ने अधिकार छ त विघटनको यस हो मैले भने नि जब चाहिँ धारा तिन अनुसारको उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो धारा तिन अनुसार वैशाख सत्ताइस गते यदि पार्टीका सबै नेताले भोट दिएको भए उहाँ चाहिँ के अरे बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले एक वर्षसम्म मलाई मजाले चलाउनु हुन्थ्यो कसैले अविश्वास ल्याउने आधार थिएन उहाँले अगाडि बढाउनुहुन्थ्यो संसद विघटन हुँदैन थियो धारा चार बमोजिम उहाँले विश्वासको मत प्राप्त गर्न नसकेपछि अनि धारा पाँच ब मोजिमको सरकार बनाउनु पर्थ्यो धारा पाँचमा सरकारको त्यो भइरहेको छैन धारा पाँच बमोजिमको सरकार बनाउनका निम्ति राष्ट्रपतिले के भने राष्ट्र हाम्रो चाहिँ संविधानको धारा पाँचले के भन्छ त भन्दाखेरि के अरे पाँचमा पाँच बमोजिमको सरकारले अनि विश्वासको मत जाहेर गर्न सक्छु भन्ने आधार प्रस्तुत गर्ने कुरा हो त्यहाँ त्यहाँ कुनै मान्छे लगेर लाइन लगाउने भने होइन आधार प्रस्तुत गर भने जस्तो कुनै ठाउँमा मैले भने चेक बुझाउ भने ठाउँमा नगदै ल्याएर बुझाउन त मिलेन नि जब चाहिँ नगदै बुझ्ने ठाउँ छैन र त्यहाँ त्यो संविधानले त्यो परिकल्पना गर्दैन आधार प्रस्तुत गर एकजना कुनै संसदको संसद सदस्यले धारा पाँच बमोजिम म प्रधानमन्त्री बन्नका निम्ति म चाहिँ आधार प्रस्तुत गर्छु भनेर उसले आधार प्रस्तुत गरेमा हिजलाई राष्ट्रपतिबाट चाहिँ प्रधानमन्त्री चाहिँ नियुक्त गर्न सक्ने भनेको छ धारा पाँच त्यही अवस्थामा धारा पाँच बमोजिम चाहिँ आधार प्रस्तुत सामान्य तत्कालीन सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले पनि गर्नुभयो एक सय एक्काइसजना नेकपा एमालेका सांसद र बत्तिसजना जसपाका जनसभाको संसदीय दलको नेता र जनसभाको अध्यक्ष सहितको मतलब आधार प्रस्तुत गर्नुभयो हामीसँग चाहिँ यति मान्छेको छ भन्ने कुरा तपाईँले यसमा त मैले भनिहालेँ धारा पाँच बमोजिम के अरे विश्वासको मत ऊ आफ्नो चाहिँ दाबी पेश गर्नका निम्ति शेरबहादुर देवालले पनि दाबी पेश गर्नुभयो कसका मान्छे लगेर आफ्ना मान्छे लगाएर कुनै दलको नेताको समर्थन आ, ये धारा पाँचले म प्रश्न भन्दैछु धारा पाँचले के कुराको परिकल्पना गर्छ भने संसदमा रहेको कुनै व्यक्तिले धारा दुई बमोजिम संसदमा रहेको कुनै संसदको सदस्यले धारा दुई बमोजिम म विश्वासको मत प्राप्त गर्छु भन्ने आधार प्रस्तुत गरेमा धारा दुईले के भन्छ त धारा दुई पनि हेरौँ धारा अहिलेको सरकार चाहिँ कुन उपधारा अन्तर्गतको मैले भने म म भन्दैछु त्यही अनुसार पाँच अनुसार उसले शेरवा देवबाईजीले पनि मलाई म प्रधानमन्त्रीको उम्मेद्वार हो भने उहाँले पनि त्यहाँ चाहिँ आफ्नो आधार प्रस्तुत गर्नुभयो त्यो आधार प्रस्तुत गर्दा उहाँले चाहिँ अरू दलका मान्छेको समेत समर्थन त्यहाँ त ह्विप छ अरू दलले त चाहिँ दलीय मूल्य मान्यता दलीय <laughs> भार <laughs> बन्धनलाई तोडेर जान त पाउँदैन नि दलीय व्यवस्थाभित्र दलीय अनुशासन हुन्छ त्यो तोडेर जान पाउँदैन अरू दलका मान्छे आएर म मसित यस्तो छ भने जबकि संसद दलको नेताले चाहिँ के अरे समर्थन गर्नुपर्छ नि त त्यो धारा पाँचमा मैले तपाईँलाई पटक पटक भन्दैछु कि धारा पाँचको कुनै व्यक्तिले मतलब विश्वासको आधार तय गर्दा धारा दुई बजिमको भने सरकार अवैधानिक भन्नु पर्यो कि चाहिँ यो सरकार तपाईँको चाहिँ एउटा धारामा टेकेर त बनेको हुन्छ नि त यो सरकार कुनै पनि धारामा टेकेर बनेको हामीलाई लाग्दैन किनभने यो परमादेशका आधारमा बनेको सरकार हो यो, यो अदालतले अपव्याख्या गरेर संविधानको प्रतिकूल हुने गरी अपव्याख्या गरेर बनाइएको सरकार सरकार के अदालतले बनाउँछ राष्ट्रपतिलाई शपथ खुवाउन त भन्दैछु म त अदालतले नियुक्त त संसदमा बहुमत पेश गर भन्नु पर्थ्यो नि यदि मतलब अदालतले भन्नै पर्थ्यो भने धारा 4 बमोजिम केपी शर्मा ओलीले विश्वासको मत लिएन धारा 4 प्रयोग गरेन त्यसकारण धारा 4 पुनः प्रयोग गर्न भन्नु पर्थ्यो यदि एउटा प्रसंग त छ त्यो भन्न सकेन भने धारा पाँच बमोजिम विश्वासको मत फेरि मलाई कि मेरो विश्वासको चाहिँ मत छ भने आधार प्रस्तुत गर्नको निम्ति पुनः मलाई के लगाउनु पर्थ्यो अदालतले त्यो ढङ्गले फैसला लगाउनु पर्थ्यो र त्यसको अधिकार सरकार कसको बनाउने कुन नेतालाई प्रामर्थ्य बनाउने त्यसको अधिकार संसदले राख्दछ यो आ, आ, सरकार यो सरकार न जननिर्वाचित के अरे जनताको आदेशमा जनादेशबाट बनेको सरकार हो न संसदले बनाएको सरकार हो यो सरकार बनाएको सिधै परमादेशले बनाएको सरकार हो त्यसो हुनाले प्रमादेशका आधारमा चाहिँ राष्ट्रपतिलाई शपथ खुवाउनु पर्यो भनेर भन्नुभयो राष्ट्रपतिले अब अदालतको आदेश भएको हुनाले उहाँले शपथ खुवाउनु भएको र यो कुनै संविधानमा यस्तो धारा छैन कुनै धाराले यो सरकार बन्दैन भए यो सरकार संविधान विरुद्ध हो भन्दै हुन्छ हैन बिल्कुल यो संविधान विरुद्धको सरकार हो यो संविधान यस्तो सरकारको परिकल्पना नेपालको संविधानले गर्दैन यो केवल पाँचजना मतलब के न्यायाधीशहरूको परमादेशको आधारमा बनेको सरकार हो यो चाहिँ यसले संविधानसँग मेल खाँदैन यसले कानुन बहुजी मेल खाँदैन स्वाभाविक कुरा हो मैले जे जे नेपालको गर्नको लागि मात्रै विरोध गर्ने म विरोध गर्नका निम्ति विरोध गरिरहेको छैन नेपालको संविधानले जे जे कुराको परिकल्पना गर्दछ त्यो कुरा म आधार मानेर बोलिरहेको छु नेपालको निर्वाचन सम्बन्धी कानुन दल सम्बन्धी कानुनले जे कुराको परिकल्पना गर्छ जे कुरा यहाँ भनिरहेको छ त्यो कुरालाई म आधार मानेर बोलिरहेको छु म त्योभन्दा पर कुनै सरकारको विरोध गर्नका निम्ति नियोजित कुरा ल्याएर नियोजित तर्क बनाएर मैले उ पेस गरिरहेको छैन म सत्य कुरा बोलिरहेको छु त्यस कारण यो संविधानले परिकल्पना नगरेको अदालतको प्रमादेशबाट बनेको जनादेशको बर्खिलाप र संसदको मलाई त्यो अधिकार क्षेत्रभन्दा बाहिरबाट बनेको सरकार भनेपछि यो सरकारले गरेका प्रत्येक कामहरू प्रत्येक निर्णयहरू अवैधानिक हुन्छ होइन त्यो स्वाभाविक ढङ्गले मलाई लाग्छ यो अस्ति पनि जस्तो भनौँ न हिजो चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँले चाहिँ के अरे दल विभाजन सम्बन्धी र यो चाहिँ के अरे यो हाम्रो चाहिँ के अरे यो संवैधानिक मतलब कि परिषद संवैधानिक मतलब के परिषद सम्बन्धी संवैधानिक परिषदको बैठक बस्ने सम्बन्धी जो कार्यविधि थियो बैठकको त्यो त्यस सम्बन्धी मतलब कि अध्यादेश ल्याउनुभयो उहाँले चाहिँ चालिस प्रतिशत दल विभाजन हुँदा चालिस प्रतिशत सदस्य दल वा संसदीय दल वा पार्टीको केन्द्रीय सदस्य मध्ये एक ठाउँमा हुँदा चालिस पर्सेन्ट हुँदा पुग्ने गरिकन दल विभाजन सम्बन्धी अध्यादेश आएको थियो त्यो बेलामा अनि त्यो आधारमा चाहिँ र दोस्रो चाहिँ हाम्रो संवैधानिक परिषदको चाहिँ के अरे बैठकको कार्यविधि थियो बैठक बस्दाखेरि छजनाको संवैधानिक परिषद रहने छजनामा प्रतिपक्षी दलको नेता एकदम अनिवार्य उपस्थित हुनै पर्ने त्यो पनि सदस्य रहने र त्यसको कार्यविधि कस्तो थियो त भन्दाखेरि कुनै एजेन्डा उप छलफल हुँदा छजनाको छजनाले मतलब के त्यहाँ समर्थन जनाउनु पर्ने त्यसमा विरोध भयो भने त्यो निर्णय नहुने र छजनामा एकजना पनि उपस्थित भएन भने कोरमै नपुग्ने पाँचजनाले निर्णय गर्न नपाउने बहुमतले निर्णय गर्न नपाउने नेपालको संविधानले बहुदलीय व्यवस्थाको परिकल्पना गर्ने तर संवैधानिक परिषदको बैठकको कार्यविधि बहुदलीय व्यवस्थाको परिकिलाप त्यो बनाउन मिल्थ्यो कि मिल्दैन थियौँ त्यो गलत विधेयक बनाएको थियो त्यस त्यो कार्यविधि चेन्ज गर्यो त्यो चेन्ज गरेर बहुमतले निर्णय गर्ने बहुमतले निर्णय गर्ने कुरा ल्याइसक्यो त्यसको विरोध गरेर प्रतिगमन भयो संविधानको परखिलाप भयो भनेर यिनीहरूले मलाई के यही जो अहिले आजको सत्तामा पुगे प्रधानमन्त्री हुनुहुन्छ उहाँकै पार्टीले मलाई के त्यसको विरुद्धमा चाहिँ पुरै संसद घेराउ गर्नु तर आज आज त्यो बिस प्रतिशत मलाई के सदस्यका आधारमा पार्टी फुटाउन पाउनु पाउँछ यही म प्रश्न एउटा सिधा गरेँ यसको अझ तपाईँलाई क्लियर गर्न अझ सहज हुन्छ हिजो तपाईँहरूले जुन अध्यादेश ल्याउँदाखेरि <coughs> तपाईँहरू नै भन्दै हुन्थ्यो यो संवैधानिक छ विधि सम्बद्ध छ भन्नुहुन्थ्यो फेरि अहिले तपाईँ विरोध गर्दै हुनुहुन्छ नि होइन हामीले विधि सम्बन्ध थियो भनेर हिजो अध्यादेश ल्याएको थियौँ त्यसमा पनि अहिले गलत कुनै पार्टी फोड्ने मनसायले थिएन पार्टीका गलत पार्टी फोड्ने मनसाय थिएन भन्नुहुन्छ तर तपाईँहरूले समाजवादी पार्टीलाई लागि काण्डसम्म यादवलाई चलेको होइन सर हो, हो त्यसमा अलिकति फ्ल्याक्जिबल व्यवस्था ल्याउनु पर्छ अलिक सजिलो व्यवस्था ल्याउनु ल्याउनुपर्छ भन्नका निम्ति त्यसलाई चाहिँ के जसरी सबै दलको सहमति अनुसार चालिस प्रतिशत राखिएको थियो चालिस पर्सेन्टलाई तलमाथि माथि घटाइएको थिएन दल अथवा संसदीय दल अथवा पार्टीमा चालिस प्रतिशत सदस्य पुग्नुपर्छ भन्ने खालको प्रावधान मात्रै राखेको थियो बिस प्रतिशतमा झारा थिएन नि यहाँ तललाई कतिजना चाहिँ कति पर्सेन्ट राखेर सजिलो हुन्छ पार्टी फोड्नु भने कुनै नेतालाई सोधेर राखेको थिएन नि त

एउटा पुर्याउँदा हुने थियो र त्यो कारण हो तर आज चाहिँ के दल मध्ये दुई मध्ये एकमा बिस पर्सेन्ट ल्याउने भन्ने हुन्छ भने एमाले नेकपा एमालेको माधव नेपाल पछिमा कतिजना सांसद छन् अथवा कतिजना केन्द्रीय सदस्य छन् लामो समयको अभ्यास पश्चात उसलाई कति पर्सेन्ट ल्याउँदाखेरि तपाईँले चाहिँ दल फोटो सजिलो हुन्छ भनेर सरकार विस्तार नगरिकन अनि दल फुटाउने अध्यादेश नियोजित तरिकाले एमाले फुटाउनु ल्याइएको यो स्वाभाविक ढङ्गले यो दुनियाँलाई थाहा छ होइन सिधा बाहिरबाट हेर्दा तपाईँले भन्नुभयो चालिसमा लिएर बिस बिसै घटाउनु भयो तर कि तपाईँहरूले हिजो हामी गलत थियौँ भन्नु पर्यो के भन्नुहोस् हिजो हिजो संसद नचलेको बेलामा तँ ल्याउनु स्वाभाविक थियो अध्यादेश आउँछ अध्यादेश ल्याउन पाउँछ सरकारले तर संसद नचलेको बेलामा अधिवेशनको अन्त्य भइसकेको अवस्था थियो रोकेर होइन रोकेर होइन रोकेको उहिले रोक्यो धेरै पहिला रोकिसकेको अवस्थामा बिचमा अथवा एक समय त्यो अथवा अर्को संसद विघटन भएको बेलामा अध्यादेश आएको छ संसदै नरहेको बेलामा अध्यादेश एउटा काम गर्नु पाइन्छ कि पाइँदैन भन्दाखेरि अध्यादेश त्यो ठाउँमा आएको छ संवैधानिक परिषद सम्बन्धी अध्यादेश संसद नभएको बेलामा आएको छ र संसदै एउटा संसद न सरकारको एउटा कार्य क्षेत्र अन्तर्गत पर्छ नि यो एउटा निर्णय क्षेत्र अन्तर्गत पर्छ नि ए सरकारले यदि संसद चलेन भने अध्यादेश ल्याउनु पाउँछ त्यो पाउँछ तर एउटा कुरा भए यसलाई स्वीकार पर्यो नि एउटा कुरा एउटा कुरा म तपाईँलाई बताउँछु संसद नचलेको बेलामा अध्यादेशद्वारा चाहिँ कुनै इमर्जेन्सीमा कुनै कानुनमा संशोधन गर्नु पर्यो भने त्यो अध्यादेशद्वारा गर्न पाइन्छ तर हठात संसद संसद चालु अधिवेशन आज साँझ चाहिँ बाह्र बजे अन्त्य गरेको छ भोलि बिहान भोलि बिहान उज्यालो नहुँदै अध्यादेश ल्याएर राष्ट्रपति कहाँ पुर्या छ यो यो नियोजित हो कि होइन यो यो, यो, यो के अरे चाहिँ ल्याउन पाउने सरकारको अधिकार क्षेत्रभित्र पर्छ बलात् रूपमा नियोजित तरिकाले पार्टी फुटाउने लोकतन्त्रलाई कमजोर गर्ने संविधानलाई कमजोर गर्ने यो व्यवस्थालाई कमजोर गर्ने यो तरिकाबाट नियोजित ढङ्गले उनीहरूले यो चाहिँ अध्यादेश ल्याएका छन् यसरी यसरी देशको देशका ठुल्ठुला पार्टीहरू विभाजित हुनु लोकतन्त्र बलियो हुन्छ यसले यसले लोकतान्त्रिक व्यवस्थालाई यसले बलियो बनाउँछ यसले मुलुकको समृद्धिको यात्रालाई सहज बनाउँछ त्यस कारणले यो यो अहिलेको व्यवस्था विरोधी र अहिलेको व्यवस्थालाई कमजोर बनाउन दलहरूलाई कमजोर बनाउन र प्रतिगामी शक्तिलाई प्रतिक्रियावादी शक्तिलाई बलियो बनाउनका निम्ति यो आएको अध्यादेश हो र यसको हामीले त्यस कारण विरोध गरेको हिजो यही कार्यक्रममा माओवादीका नेता रामनारायण बिडाले के भन्नुभयो भने केपी शर्मा ओलीको पालामा तपाईँले देखेका राम्रा काम के के हुन् भन्दाखेरि उहाँले के भन्नुभयो भने एउटा पनि राम्रो काम भएन उहाँको पालामा दुई पटक संसद विघटन गर्ने अध्यादेश ल्याउने र त्यही आफूले विघटन गरेको संसदमा प्रधानमन्त्री बन्ने बाहेक कुनै काम भएर भन्नुभयो कस्तो लाग्छ देशो भए पनि त्यो बेलामा त्यो माओवादी सरकारमा थिए कि थिएन उनीहरू सरकारमा थिए कि थिएन कुनै पनि कामै नभएको हो आजसम्म देश इतिहासमा सबैभन्दा आजसम्म कसैले नगरेको काम केपी शर्मा ओली प्रधानमन्त्री हुँदा गरेको छ र केपी शर्मा प्रधानमन्त्री हुँदाखेरि नै यो मुलुकको राष्ट्रिय स्वाधीनताको चाहिँ झन्डा बलियो भएको छ यो मुलुकको शिर ठाडो भएको छ र यो मुलुकको स्वाधीनता बलियो भएको छ र साठी वर्षदेखि विदेशी मलगे सेना बसेको कालापानी हाम्रो भूमि हो भन्ने आँट नभएकाहरू पटक पटक पटकमा लगे हामीले त सडकबाट पनि आवाज उठायौँ हामीले कालापानी मार्च समेत गऱ्यौँ त्यहाँसम्म गयौँ भनेपछि ती दिनहरूमा कालापानी हाम्रो भूमि हो भनेर भन्न आँट नभएकाहरूले अनि केही गरेको देख्छन् र भने तिनले देख्छन् आज इतिहासमा सबैभन्दा बढी काम भएको चाहिँ के अरे अहिले सामान्य प्रधानमन्त्री केपी शर्मा ओली जो प्रधानमन्त्री भएकै बेलामा हो उहाँले चाहिँ के अरे राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउनु भयो विकास र समृद्धिको यात्रालाई अगाडि बढाउनु भयो अहिले चाहिँ सिङ्गो सामाजिक विकासका सन्दर्भमा स्वास्थ्यको क्षेत्रमा गरिएका कामहरू शिक्षाको क्षेत्रमा गरिएका कामहरू अनि यातायातको क्षेत्रमा गरिएका कामहरू अनि तोइन विस्थापन गर्ने कुराको सन्दर्भसँग जोडिएका विषयवस्तुहरू के कुरामा चाहिँ कानुन गरिएका छैन भने भन्नु पऱ्यो नि एक दुई तिन यो गरेन यो गरेन अनि अनि हिजो चाहिँ जस्तो भूमि सम्बन्धी समस्या समाधान गर्नका लागि हामीले भूमि आयोग गठन गरेका थियौँ यिनीहरू सरकारमा जाने बित्तिकै भूमि आयोग विघटन गर्दैनौँ अहिले लगभग लगभग मलाई त्यहाँ लाखौँ जनता त कञ्चनपुरमा मात्रै पनि मतलब अहिलेसम्म चाहिँ जग्गाधनी पूर्जा नपाएका मान्छेहरू छन् उहाँहरू यो पटक जग्गाधनी हुनेवाला थिए उहाँहरूको जिन्दगी बद्लिनेवाला थियो उहाँहरूले जब चाहिँ हो जग्गाहरू निस्के यहाँ पनि सक्करी जो चाहिँ चाहिँ जहाँको त्यहीँ छन् ती नक्कलहरूले चाहिँ जग्गा पाइरहेका छन् म तपाईँको यहाँबाट कञ्चनपुर जाँदै गर्दा बाटोमा एकजना साथीले के भन्नुभयो भने यो तपाईँले टहरा देखिरहनु भएको छ नि यी वास्तविक भूमि होइनन् यी त यहाँ तिन तले घर भएकाहरू हुन् आज सरकारले भूमि दिँदैछ भनेर उनीहरूले त्यो सबै छोडेर यहाँ आएर भन्नु थियो त्यो त्यसको सबै लेखाचोखा गरिएको छ सबैको छानबिन गरिएको छ पुस्ते भित्र कसको नाममा उसको बाबु बाजेको नाममा सबै जग्गा छ कि छैन त्यस्ता मान्छेको छनौट गरिएको छ भूमिहीन हुनुको कारण के हो भन्ने कुराको कारण पत्ता लगाउने कानुन बनाएका छौँ हामीले त्यो कानुनको तहत रहेर आयोग बनेको थियो त्यो कानुन त्यो त्यो आयोगले मतलब के तिन वर्षभित्र मतलब के यो भूमिहीन सुकुम्बासी अनि त्यसै गरिकन त्यहाँ के अरे यो हाम्रो चाहिँ अव्यवस्थित बसोबासीहरूलाई व्यवस्था गर्ने उहाँहरूलाई जग्गा गर्ने पूर्जा दिने भन्ने थियो जस्तो कञ्चनपुरको हकमा अस्सी नब्बे वर्षदेखि चाहिँ जग्गामा बसोबास गरेका मान्छेहरू <laughs> जहाँको एउटा हाई स्कुल खोलेको चाहिँ के अरे सत्र पचहत्तर वर्ष भइसक्यो पचहत्तरौँ वार्षिक उत्सव यो वर्ष बनायो त्यो स्कुलले भनेपछि त्यो त्यो ठाउँको बस्ती कति पुरानो थियो होला ती जनताको हातमा अहिले पनि जग्गा धनी पुर्याएको छन् एक बिघा डेढ बिघा जग्गा जोत खनजोत गरेका छन् उहाँहरूले बसेको पुस्तौ पुस्ता भइसक्यो उहाँहरूको हातमा जगा धनी पूर्जा छैन जसको एक्सेस सत्तामा पहुँच थियो उनीहरूले जग्गा दसौँ बिघा सयौँ बिघाको जग्गाको लाल पूर्जा लिएर एकैजना व्यक्तिका नाममा पाँच सय बिघा समेतका जगाका चाहिँ जग्गाको चाहिँ जगानी पूर्जा लिएका इतिहास पनि छन् तर कतिपय व्यक्तिहरू सँगसँगै बसोबास गरेका ती मानिसहरू हुन् जसले आजसम्म नै जगा धनी पूर्जा पाएका छैन एकाउन्न सालमा नेकपा एमालेको एउटा लोकप्रिय सरकार बनेको थियो नौ महिने सरकार हलमतको सरकार थियो त्यो सरकारले सत्र हजार जनतालाई त्यति बेला जग्गा धनी पूर्जा वितरण गरेको थियो र कञ्चनपुरकै हकमा पनि त्यहाँ चाहिँ पल्लो घरको मान्छेलाई डेढ बिघाको जग्गा धनी पूर्जा उपलब्ध गराएको थियो किन भन्दाखेरि त्यहाँ सर्वे नापी गरिएकै थिएन ना। नगरिएको अवस्थामा ती मान्छेहरूलाई आयोगका मार्फत पनि उनीहरू जग्गाधनी पूर्जा दिइने कुरा थियो र थोरै थोरै राजस्व लिएर रा। अनि पल्लो घरको मान्छेले आयोग मार्फत लाल पूर्जा पायो अर्को घरको मान्छेको जग्गा नापी हुनै लाग्दा आयोग खारेज गरिदियो आयोग विघटन भयो आयोग विघटन हुँदा ती मान्छेले जग्गा धनी पूर्जा पाउन सकेन अब जग्गा धनी पूर्जा दिने कुरा राज्यको दायित्वभित्र पर्छ जग्गालाई चाहिँ व्यक्तिको सम्पत्तिको रूपमा यही संविधानमै लेखेको छ प्रशाङ्गलाई संविधानमा बनेको छ भूमिलाई सम्पत्ति मानिन्छ

भूमिहीन दलितहरूलाई जग्गा उपलब्ध गर घर घर बास उपलब्ध गराउने भन्ने संविधानमै लेखिएको छ दोस्रो त्यसका तहत हामीले कानुन बनाएका छौँ भूमि सम्बन्धी ऐन बनाएका छौँ भूमि सम्बन्धी ऐनमा हामीले चाहिँ के अरे दलित भूमिहीन अनि भूमिहीन सुगुमवासी र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्नका लागि एकपटकलाई एउटा आयोग गठन गर्न सकिने प्रावधान त्यहाँ लेखिएको छ त्यसले त्यो प्रावधान अन्तर्गत मतलब कि त्यसलाई चाहिँ जिम्मेवारी तोकिएको छ जिम्मा दिएको छ त्यसको कार्यविधि छ त्यो कार्यविधिको तहत रहेर उसले चाहिँ मान्छेको छनौट गर्ने अनि त्यहाँ फर्म भराउने तिन पुस्ति फर्म भर्ने त्यसको टोटल बायोडाटा हेर्ने त्यसको तिन पुस्तेसम्म जग्गा नाममा छ कि छैन त्यो जस्तो पाहाडमा एउटा ठाउँमा जग्गा छ तर तराईमा आएर जग्गा मागिरहेको छ भने उसलाई दिइँदैन यो प्रष्ट ढङ्गले छानबिन गरेर लेखेरै उसको तिन पुस्तेभित्र खोजेर त्यसको डाटा कलेक्सन गरेर त्यसरी चाहिँ काम गरिरहेको थियो तर त्यो आयोगले त्यो आयोगले धेरै मान्छेलाई जग्गाधनी बनाउँदै थियो जग्गाधनी भनेको पनि उनीहरूलाई जगाधनी पूर्जा पाइसकेपछि आफ्नो चाहिँ अन्य व्यापार व्यवसाय गर्न सक्ने अनि ढितो बन्धक राख्न सक्ने त्यो खालको प्रावधानबाट उनीहरूलाई वञ्चित गर्ने काम यो सरकार आउने बित्तिकै भूमि आयोगलाई गठन के अरे विघटन गरेर ती गरिब जनताको घाँटी रेट्ने काम गरेको छ एक दोस्रो कुरा अहिले रानी पोखरी केपिओलले बनायो होइन रानी पोखरी केपिओलको सरकार हुँदा भयो होइन दरबार हाई स्कुल कसले बनायो

सरकारमा हुँदै गर्दा अनि यो जग्गा जाने दिने कुनै अर्को कुनै पार्टीले आरोप गरेको हो धरार बनाउनु पर्ने त्यो ढलेको थियो ढलेको धरार नबनाइकन त्यतिकै खडा भएको सरकारको कर्तव्य हो सरकारको कर्तव्य हो हिजो हिजो दुई हजार के अरे चाहिँ चौहत्तरको निर्वाचन हुनु पहिला पनि त सरकार थियो बहत्तरमा हुने भूकम्प गाह्रो त्यो बेलाको सरकारले किन बनाएन भनेर एक वर्षको बिचमा धरार खडा भयो होइन रानी पोखरी बनायो होइन दरबार हाई स्कुल खडा भएको होइन मेलजीको पानी आएको होइन अनि त्यत्रो मैले भने राष्ट्रिय स्वाधीनताको सन्दर्भमा चाहिँ काला पानीमा नेपाली झन्डा फहराने त्यो चुचुरो हाम्रो हो भन्ने त्यो दाबी नेपालको सरकारको तर्फबाट आधिकारिक रूपमा यो ओली सरकारले गरे आयो कि होइन अरूले गरे हो आँट थियो इन्डियाको अगाडि केही भन्ने आँट थियो जयसिंह त हामीलाई टुइन काटेर चाहिँ के महाकालीमा बगाइदिँदा नेपाल सरकार चौँ बोलेको छैन बोल्न मिल्दैन रे पटक पटक दुईचोटि मलाई त्यहाँ चाहिँ छानबिन आयोग गठन गरेर त्यहाँ पठाएको छ त्यसले अहिलेसम्म प्रतिपयले सार्वजनिक गरेको छैन अनि यो सरकार जनताको का पक्षमा काम गर्ने सरकार हो यसले जनता पक्षमा गर्छ भन्ने कुरा केही मलाई केही देखिया छ विगत इतिहास छ हामीले इतिहास साँची छ उहाँहरू के के गर्नुहुन्छ हो आज सातवटा प्रदेशमा आठवटा औद्योगिक क्षेत्रको शिलान्यास गर्नु भएको छ के प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री समाज केपी शर्मा ओलीजीले अहिले दैजी औद्योगिक क्षेत्र मेरै निर्वाचन क्षेत्रमा चाहिँ के अरे चाहिँ दैजी औद्योगिक क्षेत्र जहाँ बाइस हजार जनताले रोजगारी पाउँछ नौ अरब राज्यको लगानी लाग्छ त्यहाँ औद्योगिक क्षेत्रको शिलान्यास गर्नु भएको छ अनि एक सय पैँसठी निर्वाचन क्षेत्रमा रणनीतिक महत्त्वका बाटहरूको शिलान्यास गर्नु भएको छ अनि कामै भएको हो होइन केही पनि भएको होइन अब यो मुलुकको अगाडि अर्को प्रश्न के जन्मिन्छ यसबाट यो मुलुक जहाँ थियो त्यही हो हिजो जस्तो हिजोको सरकार जस्तो जो सरकार आज मलाई के सरकारमा पुग्यो जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको पार्टीले जसरी भएका उद्योग धन्दा बेचेर मलाई के विदेशीलाई बेचेर कौडीको भागमा बेचे, बेचे आ उद्योग धन्दा बन्द गरे हो उद्योग खोलेको छ त्यो त अहिलेसम्म नै जारी छ नि हो जस्तो यो सरकारले तपाईँले भने यस्तै काम केही राम्रा पनि गरेको छ तर एउटा प्रश्न के चिन्ह खडा आउँछ भने यही सरकार भएको बेलामा भ्रष्टाचारका ठुला ठुला काण्डहरू भए तर तो तोथ छानबिन गरेर तथ्य बाहिर ल्याएर दोषीलाई किन नसकेको तथ्यले तो आउनु पर्यो बाहिर भ्रष्टाचार गरे भनिहाल्छ ओमनी काण्ड भनिहाल्छ अर्को काण्ड यो सरकार देखाओस् न संसदमा प्रतिपक्षको बेन्चबाट उहाँहरूले जो आवाज उठाउनु भएको थियो यो कुराको जवाफ उनीहरूले दिने पालो आएको छ नि त देखाउ त त्यहाँ भ्रष्टाचार भएको हो भने मुखले भनेर हुँदैन नि अफवाह फैलाएर हुँदैन नि सरकार विरुद्ध तथानाम विष पमन गरेर अफवाह फैलाएर हुँदैन तथ्यले जस्टिफाई गर्नु पर्यो जसरी गोविन्द राज जोशीलाई कारमै भएको थियो भ्रष्टाचारको आरोपमा खुम्बहादुर खड्कालाई भएको थियो कारमै होइन त्यसै गरिकन हो त्यसै गरिकन मान्छे देखाइदिनु पर्यो यहाँ मान्छे देखाइदिनु पर्यो र कारवाहीको करघरमा उभिदिनु पर्यो भनेपछि अनि त्यतिकै भ्रष्टाचार भएको भने हिजो कति पछिको हिजो नेपाली भ्रष्टाचार जस्टिफाई हुनु पऱ्यो मुखले भनेर हुँदैन नि त प्रमाणित हुनु पर्यो नि त प्रमाणित हुने आधार प्रमाणित गरेर कारमै हुनेमिन भयो कारमै भयो भने के अरे जस्टिफाई भयो भने कारवाही होस् जोसुकै होस् त्यो हिमालयको नेताको सरकार भएको बेलामा यो भयो कि भयो नि त होइन यो हाम्रो त्यो त्यो पालामा चाहिँ के अरे भ्रष्टाचारका हामीले छानबिन छानबिन गरिरहेको थियौँ भ्रष्टाचारको छानबिन गर्दै थियो सुन काण्डको छानबिन हुँदै थियो अनि चाहिँ त्यसै गरिकन यो चाहिँ ललिता निवास काण्डको चाहिँ छानबिन ललिता निवास काण्डको छानबिन हुँदै थियो त्यसमा ठुल्ठुला थुल मान्छेहरू फस्दै थिएँ माधव नेपालकै त्यसमा सङ्गलता थियो बाबुराम भट्टैकै त्यसमा सङ्गलता देखियो भने उहाँहरू उहाँहरूले भइसक्छन् ललिता निवास काण्डको चन्द्र बालवाटारको जग्गा त्यसका अख्तियारमा चाहिँ के सबै छानबिन भइरहेको थियो अख्तियारमा छानबिन भइरहेको बेलामा अख्तियारका फाइलहरू सबै सर्वोच्च अदालत मुद्दा छ चा, सर्वोच्च अदालतले चाँडो फैसला गरिदिनु पऱ्यो जुन फैला मतलब कि नहुने नहुने फैसला सर्वोच्च अदालत गर चाँडो गर्छ चा, र गर्नुपर्ने फैसला गर्दैन उसले आज जस्तो ललिता निवासको झग्गा त्यो चाहिँ त्यो कौडीको भाउमा दुनियाँलाई बेचेर चाहिँ के अरे देशको सम्पत्ति हिनामेला गर्ने मान्छे आज चाहिँ के अरे खुलम खुले आम हिँडिरहेका छन् त्यही मुद्दामा विजय गचेदारमाथि चाहिँ वारेन्ट जारी हुन्छ उसमाथि कारण हुन्छ दस लाख धरोटीमा उसले छुट्नुपर्छ त्यही मुद्दाको अध्यक्षता गर्ने त्यही कामको अध्यक्षता गर्ने व्यक्ति खुल्लम खुल्ला नयाँ पार्टी खोलेर चाहिँ के अरे स्वतन्त्र ढङ्गले हिँड्ने उन्मुक्ति पाइरहनु भएको छ उहाँहरूलाई चाहिँ पार्टी नयाँ पार्टी खोल्नका निम्ति संविधान कानुन समेत मिचेर अध्यादेश ल्याइदिएर उहाँहरूलाई सजिलो बनाइदिएर त्यो काम चाहिँ यो सरकार गरिरहेको छ यो सरकार यो वाइट बडी पनि यिनै जो अहिले सरकार चलेर छ उनीहरूको पालामा उत्पन्न भएको छैन यो मुद्दा हो यो वाइट बडीको बारेमा उहाँहरूले जवाब दिनुपर्छ एक दोस्रो कुरा कञ्चनपुरमा निर्मला पन्तको हत्या भयो निर्मला पन्तको हत्या र

छानबिन गर्नका निम्ति मलाई केही कमजोरी गरेका चाहिँ पुलिस अधिकारीहरूलाई प्रहरी अधिकारीहरूलाई कारवाही गरेको थियो सुरक्षाकर्मी गरेको थियो छानबिन गरिसकेपछि त्यहाँको चाहिँ जुन जुन अभियुक्तलाई चाहिँ अगाडि सारेको थियो त्यो बेलामा है यो त होइन भनेर आन्दोलन गर्नुभयो उहाँहरूले सडकमा टायर बाल्नुभयो एक दुईजना मान्छेले ज्यान गुमाए मान्छेले अपाङ्ग भएर हो त सक्कै उनीहरूले देखाएको थियो नेपाली काङ्ग्रेसले देखाएको थियो अब सकल अनुहार ल्याएर कारवाही गरिदिनु पऱ्यो नि उहाँहरूले भनेकै थियो नि भिआइपी हत्यारा हो हामीलाई थाहा छ भन्नुभएको उहाँले आज निकाल्नु पर्दैन उहाँले त्यो कुरा किन लुगा स्वीकार भएको तपाईँहरूले गरेको अदालत दोषी त्यही जो जो मान्छे स्वीकार गर्दैछ मैले बलात्कार गरेको मैले हत्या गरेको भन्ने कुरा जसले मतलब कि त्यहाँनिर स्वीकार गर्दैछ त्यो मान्छे त होइन होइन भने को हो को हो भन्दाखेरि त्यो आम जनताले विश्वास विश्वास नगर्ने कुराको के बलात्कार गर्ने कुरा विश्वास गर्नु र नगर्नु पर्ने कुरा हुन्छ भने कसैले गर्नु त्यो गलत कुरा थियो जो मान्छे स्वयं आफै हुँ भन्दैछ हो मैले बलात्कार गरे मैले हत्या गरे भन्ने मान्छेलाई चाहिँ गरे अरे ऊ नक्कली खडा गरेको हुन्छ भने अनि ठीक छ त्यो नक्कली हो सक्कली ल्याउनु पर्यो चुनौती हो यो सरकारलाई चुनौती हो गृहमन्त्रीलाई चुनौती छ हाम्रो हाम्रो यस उनीहरूले विपक्षी बेन्चबाट हुँदै गर्दा भिआइपी हत्यारा भिआइपी बलात्कारी भनेर को भिआइपी अब त रहेछ नि उहाँहरूले उहाँहरूले कारवाही गरिदिनु पऱ्यो नि हाम्रो क्वेसन सक्छ उहाँहरूलाई हामी जिन्दगीबाट यो पार्टी विघटन गरेर उहाँलाई भोट दिउँला हामी उहाँको राजनीतिलाई अगाडि बढाउँला लु भिआइपी क्षमा दिनु पर्यो नि को भिआइपी भनेर हुन्छ तथ्यहीन कुतर्क गरेर अनि अपराधीलाई बचाउने हिसाबले आन्दोलन गर्ने जनतालाई भ्रम सिर्जना गरिदिने अनि अपराधीको पोषण गर्ने यो काम उहाँहरूले गर्नु भएको छ तपाईँहरू अलिकति तपाईँहरूको त्यत्रो बहुमत भएको सरकार थियो यो सरकार गिरेर तपाईँहरूले प्रतिपक्षमा यसरी विरोध गर्ने यसरीमा पुग्नु भएको छ होला है अलिकति यो यो, बहुदलीय व्यवस्था हो बहुदलीय व्यवस्थामा कहिले सत्तामा पुगिन्छ कहिले चाहिँ चाहिँ सत्ताभन्दा बाहिर प्रतिपक्षमा पनि भूमिका खेल्छ त्यसका बारेमा नेकपा एमाले राम्रो जानकार छ जनताले जनताले जनता हाम्रो गठबन्धनलाई दिएको गठबन्धनमा ठिक ढङ्गले गठबन्धन चल्नु पर्दैन एमाले मात्र त्यसको निम्ति जिम्मेवार हो र भने अर्को गठबन्धनका अरू मान्छे सहभागी मान्छेहरूले जनताप्रति जवाब दिइ हुनै नपर्ने एमाले मात्र जवाब जिम्मेवार हुँदा हुँदै अर्को थरी गैर जिम्मेवार ढङ्गले जान्छन् भने एउटा होइन गल्ती गरेको कुरालाई करेक्सन गर्छ र गल्ती नगरेको ठाउँमा करेक्सन गर्नुपर्छ भन्नु पनि यो गलत कुरा हुन्छ किन भन्दाखेरि गल्ती हाम्रो पार्टीका तर्फबाट मलाई के हामीले त गठबन्धन सुरुमा जनताको यो चार पाँच वर्षका निम्ति स्थायी सरकार बनोस् स्थिर सरकार बनोस् हामी मुलुकमा स्थायित्व ल्याउन चाहन्छौँ हामी आज मुलुकमा अस्थिरता आयो अस्थिर सरकार भए छ छ महिनामा सरकार फेरि त्यस कारण हामी मुलुक स्थिरताको बाटोमा लान्छौँ विकास समृद्धिको यात्रामा मुलुकलाई हामी हिँडाउँछौँ हाम्रो सङ्कल्प यही थियो नि त्यही सङ्कल्पको आधारमा पार्टी दुईवटा पार्टीको गठबन्धन हाम्रो अध्यक्षले गर्नुभएको त्यही आधारमा चाहिँ हाम्रा सबै गतिविधिहरू अगाडि बढिरहेका थिए त बिचमा कसैलाई प्रधानमन्त्री हुने पार्टीको अध्यक्ष हुने मन लाग्यो भन्दैमा उहाँहरूले तथा नाम मलाई भाँड भैलो मचाएर पार्टी छिन्न भिन्न बनाउन पाइने अनि जिम्मेवार अर्काले मात्र भइदिने हो र भने अरू एउटा मान्छे जतिसुकै जिम्मेवार हुँदा हुँदै अरू सबै बिगार्नतिर लाग्यो भने एउटाको जिम्मेवार त काम गर्छ यही कुरा हामी कहाँ पाउ एउटा के अलि रोचक घटना घट्यो भने नेपालको राजनीतिमा नेताहरू सत्ता र शक्तिको लागि जे गर्ने तयार हुँदो रहेछन् भन्ने एउटा उदाहरण अष्टलक्ष्मी अष्टलक्षित साक्ष हिजोसम्म केपी शर्मा ओलीलाई कमरेडसम्म भन्न नसुहाउने भनेर त्यत्रो विरोध गर्ने व्यक्ति आज तपाईँकै खेमामा गर्ने फाल्नुभयो त होइन यस्तो हो हामी आमी आमी हामी हो, हो, हामी यस्तो हामी कम्युनिस्ट हो हामी मार्क्सवादी हो र हामी चाहिँ विज्ञानमा विश्वास गर्छौँ हरेक चिजमा हामी द्वन्द्ववादमा विश्वास गर्छौँ र हरेक चिजभित्र द्वन्द्व हुन्छ हरेक जीवन्त चिजमा रहेको अन्तर्द्वन्द्व त्यो स्वाभाविक प्रक्रिया हो हामीभित्र पनि हामी मान्छे हो हामीभित्र मरणशील चिज छ हामीभित्र जीवन्त चिज पनि छ हामी जुन दिनसम्म हामी हामीभित्रका एक्टिभ तत्त्वहरू ठिक ढङ्गले चल्छन् त्यो दिनसम्म हामी बाँच्छौँ जुन दिन निष्क्रिय हुन्छन् मरिन्छ होला एउटा जीवन्त पार्टीमा पनि स्वाभाविक हो त एमाले थियो एमाले भित्र चाहिँ केही असहमतिहरू उत्पन्न भए अन्तर्विरोधहरू थिएका अन्तर्विरोधले कुनै अब ठिक छ मेरो घरमा कुनै घरमा अन्तर्विरोध छ मेरो घरभित्रै अन्तर्विरोध छ मेरो घरमा केही कुरा मिलेको छ नि मैले परिवारको सफाई गरिदिने त्यो घरै भत्काइदिने त्यो होइन नि त अन्तर्विरोध हल गर्ने पार्टीभित्र घरभित्र हो कि उहाँले अन्तर्विरोध घरभित्र हल गर्न खोज्नुभयो पार्टीभित्रै अन्तर्विरोध हल गर्न खोज्नुभयो पार्टीलाई फुटाएर अनि एकान्त गरेर अर्कै पार्टी खोलेर अन्तर्विरोधको पर्दाफास त्यसरी गरेर यो हामीभित्रको अन्तर्विरोध यो हो भनेर देखाउनु जरुरी छ र भने अन्तर्विरोधको व्यवस्थापन गर्ने त्यसको हल गर्ने पार्टीभित्रको मतलब कि विरोधी पक्षको हरेक जीवन्त चिज दुईवटा विरोधी पक्षको एकत्व हो कि हामी विज्ञानलाई त्यसरी भनेपछि उहाँ ठिक हुनुहुन्छ उहाँ ठिक ढङ्गले लाग्नु भएको छ ठिक ढङ्गले उहाँले चाहिँ विचारलाई बोक्नु भएको छ पार्टीलाई ठिक ढङ्गले बोक्नु भएको छ पार्टीको अन्तर्विरोधलाई ठिक ढङ्गले समाधानको दिशातर्फ लानुपर्छ भनेर त्यो बाटोमा हिँड्नु भएको छ त्यो जनताप्रति न्याय गर्नु भएको छ जनताको चाहिँ सम्मान जुन जनताले चाहिँ उनीप्रति दिएको विश्वास त्यो विश्वासको सम्मान गर्नु भएको छ त्यो स्वाभाविक यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु सर धन्यवाद त्यो बहसमा तपाईँले मलाई बोलाएर मेरा विचारहरू आम श्रोताका बिचमा पुऱ्याउने जुन खालको भूमिका दिनुभयो त्यसका निम्ति म धेरै धेरै धन्यवाद yes. यस दर्शबिन आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो नेकपा एमालेका सांसद नरबहादुर धामी उहाँसँग आज मैले नेपालमा पछिल्लो समय घटेका राजनीतिक घटनाक्रमका बारेमा विशेष कुराकानी गरी योसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ नमस्ते